हेलो डियर स्टुडेन्ट्स, आजको भिडियोमा हामी इक्विलिब्रियम च्याप्टरसँग सम्बन्धित च्याप्टर नभनौँ, यसलाई टपिक भनौँ, डाइनामिक्स च्याप्टरको त्योसँग सम्बन्धित कुराहरू गर्नेछौँ। म थ्योरीमा थोरै जोड दिनेछु, धेरै कुरा गर्दिनँ त्यसमा, र न्युमेरिकलमा चाहिँ अलिकति बढी जोड दिनेछु। अब थ्योरीको एज अ रिभिजन हुनेवाला छ, तपाईँले जुन क्लासमा पढ्नुभयो त्यसको न्युमेरिकल चाहिँ हामी अलिकति फोकस भएर गर्नेछौँ। अब झट्ट इक्विलिब्रियम भनेको के हो भनेर हेर्नका लागि चाहिँ हामी यो दुईवटा कन्डिसनलाई बुझौँ सुरुमा। जस्तो कति बेलाको कन्डिसनलाई, कति बेला बडी चाहिँ इक्विलिब्रियममा छ भन्ने कुरा बुझ्नका लागि हामी यही रिक्वायरमेन्टको, यही कन्डिसनको सहायता लिउँ। जस्तो कुनै पनि बडीमा लाग्ने नेट फोर्स जुन छ नि, त्यो यदि 0 रहेछ भने, नेट फोर्स फेरि इन्टर्नल फोर्सको कुरा गरेको छैन, त्यो मलिक्युल बिच लाग्ने फोर्सको कुरा गरेको होइन। जुन एक्सटर्नल फोर्स छ, नेट एक्सटर्नल फोर्स, त्यो सबै फोर्सेसलाई जोड्दाखेरिको अवस्थामा यदि 0 हुन्छ भने द्याट इज वान कन्डिसन अफ इक्विलिब्रियम। र अनदर कन्डिसन अफ इक्विलिब्रियम भने के हो त भन्दाखेरि त्यसमा लाग्ने नेट टर्क, त्यो बडीमा लाग्ने नेट टर्क, एक्सटर्नल टर्क जुन छ त्यो 0 हुन्छ, अथवा यो टाउ नेट इक्वल्स टु 0 भनेर लेखाएको छु मैले। अब त्यस्तो भएको अवस्थामा चाहिँ बडीलाई हामी इक्विलिब्रियममा भन्न सक्छौँ। माथिको अवस्थालाई हामी ट्रान्सलेसनल इक्विलिब्रियम भन्छौँ र तलको अवस्थालाई हामी रोटेसनल इक्विलिब्रियम भन्छौँ। किनभने माथिको अवस्थामा हामी बडीको स्ट्रेट लाइनमा मोसनको मात्रै कुरा गर्छौँ भने तलको अवस्थामा हामी बडीको रोटेटरी केसमा मात्रै, रोटेटरी मोसनको केसमा मात्रै कुरा गर्छौँ। जस्तो मैले इक्जाम्पलको लागि चाहिँ यहाँ एउटा ब्लक लिएँ है, ब्लक अफ स्टोन भनौँ। अब यसमा मैले यतातिरबाट एउटा फोर्स लगाएँ, एफ भन्ने फोर्स, र इक्वल फोर्स यतातिर लगाएँ, अपोजिट डिरेक्सनमा लागिरहेछ। यो बडीमा लाग्ने नेट एक्सटर्नल फोर्सेसहरू भनेको यो दुईवटा मात्रै हो है, र यो नेट नभनौँ, एक्सटर्नल फोर्सेसहरू भनेको यो दुईवटा मात्रै हो। अब यसको नेट सम गर्दाखेरि कति देखियो? 0, किनभने इक्वल पनि छ, अपोजिट पनि छ, सो इट विल अभियसली क्यान्सल आउट। सो यसको स्ट्रेट लाइन मोसन हुँदैन, यो ट्रान्सलेसनल इक्विलिब्रियममा छ। तर के यो रोटेसनल इक्विलिब्रियममा छ? यो बडीको यो पोर्सनमा फोर्स यतातिर लागिरहेछ र यो पोर्सनमा फोर्स यतातिर लागिरहेछ, सो इट विल एक्सपिरियन्स अ टर्निङ इफेक्ट, इजन्ट इट? यसले चाहिँ टर्निङ इफेक्ट एक्सपिरियन्स गर्छ। भनिसके पछाडि हामीले के भन्नु पऱ्यो त भन्दा यो बडी रोटेसनल इक्विलिब्रियममा चाहिँ छैन, यो बडी ट्रान्सलेसनल इक्विलिब्रियममा छ तर रोटेसनल इक्विलिब्रियममा छैन। किन? यसमा टर्निङ इफेक्ट देखियो, द्याट इज यसमा टर्क एक्सपिरियन्स भयो, यो बडीले टर्क एक्सपिरियन्स गर्यो भन्ने कुरालाई हामीले बुझ्नु पऱ्यो। अब यो हुँदै गर्दाखेरि हामीले यहाँ के बुझ्न सक्छौँ भने नि, जस्तो नेट फोर्स 0 हुँदैमा बडी रेस्टमै छ भन्ने कुरा हुँदैन। नेट फोर्स 0 हुनु भनेको चाहिँ हाम्रो न्युटन्सको सेकेन्ड ल अफ मोसनबाट हेर्ने हो भने नेट फोर्स भनेको के हो? मास टाइम्स एक्सेलरेसनलाई सम अफ एफ भनेर लेखेँ मैले। यदि यो 0 छ भने एक्सेलरेसन 0 छ, किनभने एमए त 0 भयो, सो के 0 छ? एक्सेलरेसन 0 छ। एक्सेलरेसन 0 हुनु भनेको के हो त भन्दा भेलोसिटी कन्स्ट्यान्ट हुनु हो। भेलोसिटी के हुनु हो? कन्स्ट्यान्ट हुनु हो। सो यदि बडी स्ट्रेट लाइन मोसनमा विथ कन्स्ट्यान्ट भेलोसिटी मुभ गर्दैछ भने पनि द्याट इज इन इक्विलिब्रियम, या अन्डर ट्रान्सलेसनल इक्विलिब्रियम। त्यस्तै रोटेसनल इक्विलिब्रियमको केसमा हेर्दाखेरि चाहिँ हाम्रो टाउ 0 भनेको, टाउ भनेको आई अल्फा हो। यो डिटेलमा हेर्न मन लाग्दाखेरि तपाईँहरूले क्लास 12 को भिडियो हेर्नु होला, रोटेसनल डाइनामिक्सको, मेरै च्यानलमा पनि छ, तर हामीले यसलाई डिटेलमा हेर्नु पर्दैन है। क्लास 11 मा जति भन्नुपर्ने छ म त्यो भन्छु नै। अब यहाँ अल्फा 0 भनेपछि अल्फा 0 भनेको एङ्गुलर एक्सेलरेसन 0, यो आई भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया हो है। यसको बारेमा इन्ट्रोडक्सन चाहिँ क्लास 12 मै हुनेछ। र यो एङ्गुलर एक्सेलरेसन, यो एङ्गुलर एक्सेलरेसन 0, एङ्गुलर एक्सेलरेसन 0 हुनु भनेको देयर इज नो चेन्ज इन एङ्गुलर भेलोसिटी, सो एङ्गुलर भेलोसिटी इज कन्स्टेन्ट। सो रोटेसनल इक्विलिब्रियममा हुनलाई रेस्टमै हुनुपर्छ भन्ने छैन। कन्स्ट्यान्ट स्पिडले, कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटीले चाहिँ मुभ गर्दैछ कुनै बडी भने पनि द्याट इज इन रोटेसनल इक्विलिब्रियम। अब यो यदि कन्स्ट्यान्ट भेलोसिटीले मुभ गर्दैछ अथवा कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटीले मुभ गर्दैछ भने त्यो बडी चाहिँ डाइनामिक इक्विलिब्रियममा छ भनेर बुझ्नु पऱ्यो हामीले है। मोसनमा छ तर इक्विलिब्रियममा छ, सो द्याट इज अन्डर डाइनामिक इक्विलिब्रियम। तर यो दुईटै कन्डिसन फुलफिल भएको छ, द्याट मिन्स सम अफ एफ इक्वल्स टु 0 छ, सम अफ टाउ इक्वल्स टु 0 छ, र बडी रेस्टमा पनि छ भने द्याट इज द केस अफ स्ट्याटिक इक्विलिब्रियम। यो हामीले बिर्सिनु भएन यसमा, ओके। सो बडी रेस्टमा पनि भएको अवस्थामा चाहिँ स्ट्याटिक इक्विलिब्रियम, बडी मोसनमा विथ कन्स्ट्यान्ट स्पिड, द्याट इज कन्स्ट्यान्ट एङ्गुलर स्पिड अर कन्स्ट्यान्ट लिनियर स्पिड, त्यस्तो रहेछ भने चाहिँ कस्तो खालको इक्विलिब्रियम? डाइनामिक इक्विलिब्रियम।
अब हामी कुरा गरौँ मोमेन्ट अफ फोर्सको। मैले अघि भने म एकदमै सरसर मात्रै कुरा गर्छु, अलिअलि। अभियसली केही कुरा त छुटाउँदिनँ, तर जति भन्नुपर्ने छ थोरै कुराहरू मात्रै भन्छु म। अब मोमेन्ट अफ फोर्स भनेको के हो? यो मोमेन्ट अफ फोर्सलाई नै हामी टर्क पनि भन्छौँ है, टर्क। र यो टर्कको सिम्बल हुन्छ टाउ, यो भेक्टर क्वान्टिटी हो। यसलाई डिटेलमा हामी क्लास 12 मा मात्रै पढ्छौँ। अब यो के हो त भन्दाखेरि नि, जस्तो यो एउटा बडी छ, कुनै रिजिड बडी जसलाई डिफर्म होइन गर्न सकिँदैन, अर्को सेपमा लान सकिँदैन, यस्ता कुराहरू भए रिजिड बडीको कुरा। यो रिजिड बडीमा मैले कुनै एउटा फोर्स लगाएँ है, एफ भन्ने फोर्स लगाएँ, जुन डिरेक्सनमा म देखाइरहेको छु त्यही डिरेक्सनमा। र यो फोर्सको चाहिँ यो जुन लाइनमा एक्ट गरिरहेछ नि यो फोर्स, द्याट इज कल्ड द लाइन अफ एक्सन अफ दिस फोर्स। ओके, अब यो ओ भनेको एक्सिस अफ रोटेसन हो यो फोर्सको, सरी यो बडीको, यो मोसनमा भएको बडीको। त्यो एक्सिस अफ रोटेसनको अबाउटमा चाहिँ यो बडी के गर्छ? मुभ गर्छ, यसरी मुभ गर्छ, यो घुम्छ यसरी भन्न खोजेको, यसरी। ओके, अब यो एक्सिस अफ रोटेसनदेखि चाहिँ लगभग r डिस्टेन्स टाढा यो फोर्स लागेको छ भने यो मोमेन्ट अफ फोर्स अथवा टर्क, which is both referred to as the turning effect of force. टर्निङ इफेक्ट अफ फोर्स। किन टर्निङ इफेक्ट अफ फोर्स? किनभने त्यो फोर्सले यो बडीलाई के गरिरहेछ? टर्न गरिरहेछ। सो टर्निङ इफेक्ट अफ फोर्स, दिस इज आर टाइम्स एफ। यो आर भनेको परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन कहाँसम्म? लाइन अफ एक्सनसम्म है, आर टाइम्स एफ, द्याट इज एफ, द्याट इज कल्ड द टर्क। सो यो टर्क भेक्टर क्वान्टिटी हो भनेपछि हामीले के पनि लेख्न सक्छौँ, टाउ इज इक्वल्स टु आर क्रस एफ। यसमा मैले धेरै चर्चा गर्दिनँ, यदि यसको कुराहरू बुझ्नै मन छ भने चाहिँ त्यही मैले भने रोटेसनल डाइनामिक्सको भिडियोमा गएर हेर्न सकिन्छ। टर्क भन्ने टपिकको लागि बेग्लै डेडिकेटेड भिडियो छ। अब यहाँ अर्को कुरा गरौँ क्लकवाइज र एन्टी क्लकवाइज मुभमेन्टको। यदि कुनै फोर्सले चाहिँ कस्तो खालको टर्निङ इफेक्ट क्रिएट गर्छ ताकि बडी कुन डिरेक्सनमा मुभ गरोस्, यो एन्टी क्लकवाइज डिरेक्सनमा मुभ गरोस् भने द्याट इज कल्ड क्लकवाइज मुभमेन्ट। यदि कुनै फोर्सले चाहिँ कस्तो खालको टर्निङ इफेक्ट प्रड्युस गर्छ जसले क्लकवाइज डिरेक्सनमा बडी मुभ गरोस् भने द्याट इज कल्ड क्लकवाइज मुभमेन्ट। अनि हामी कन्भेन्सनली भनेको पहिल्यैदेखि के भन्ने गर्छौँ भन्दाखेरि यदि क्लकवाइज मुभमेन्ट रहेछ भने त्यसलाई नेगेटिभ मानौँ, र यदि एन्टी क्लकवाइज मुभमेन्ट रहेछ भने त्यसलाई के मानौँ? पोजिटिभ मानौँ भन्ने हाम्रो कन्भेन्सन छ। ओके, सो अब यहाँ मैले दुईवटा फोर्स लिएँ ल, F1 र यतापट्टि F2। यो F1 फोर्सले यहाँ हेरौँ है त, प्रष्टसँगले हेर्दाखेरिको अवस्थामा, सरी, यो F1 फोर्सले बडीलाई यतातिर रोटेट गर्न खोजिरहेछ हो, भनेपछि इट इज टेन्डिङ टु रोटेट द बडी इन विच डिरेक्सन? एन्टी क्लकवाइज डिरेक्सन। भनेपछि हाम्रो यहाँ के अरे यो जुन F1 ले क्रिएट गर्ने टर्क छ, द्याट इज मोमेन्ट ड्यु टु F1, मोमेन्ट ड्यु टु फोर्स F1, द्याट क्रिएट्स विच मोमेन्ट? एन्टी क्लकवाइज मोमेन्ट अर एन्टी क्लकवाइज टर्क, विच इज टेकन एज पोजिटिभ। र F2 ले गर्दाखेरि F2 ले कतातिर रोटेट गर्न खोजिरहेछ बडीलाई? क्लकवाइज डिरेक्सनमा रोटेट गर्न खोजिरहेछ, isn't it? यसरी ठेलिरहेछौँ हामी इन द क्लकवाइज डिरेक्सन। सो यसले क्लकवाइज टर्क प्रड्युस गर्छ, विच इज कन्भेन्सनली टेकन एज नेगेटिभ। ओके, दिस मच फर दिस। कपल भनेको के हो त? कपल भनेको पक्कै पनि जोडी हो, र के को जोडी हो त यो भन्दा? दुईवटा फोर्सेसको जोडी हो। ओके, एउटा बडी छ जसको एक्सिस अफ रोटेसन के छ? यो ओ छ भनेको यो ओ को रेस्पेक्टमा के गर्छ? रोटेट गर्छ है। यो ओ को रेस्पेक्टमा ओ चाहिँ के हुन्छ? फिक्स्ड हुन्छ हेर्नु त। अनि ओ को रेस्पेक्टमा यो बडी के गरिरहेको हुन्छ? रोटेट गर्छ। यसमा दुईवटा फोर्स लागेको छ, रोटेट गर्दैछ भनेपछि पक्कै पनि यसमा फोर्स लागेर रोटेट गरे हो। एउटा फोर्स यो डिरेक्सनमा लागिरहेछ र अर्को फोर्स यो डिरेक्सनमा लागिरहेछ। दिस फोर्स इज एफ एन्ड दिस फोर्स इज अल्सो एफ। दुइटै सेम म्याग्निट्युडको फोर्स छ, बट दे आर एक्टिङ इन अपोजिट डिरेक्सन, दे आर प्यारलल है, दे आर प्यारलल। हेरौँ त, दे आर प्यारलल बट अपोजिट इन डिरेक्सन। ओ यस्तै टु इक्वल एन्ड अपोजिट फोर्सेस विज लाइन अफ एक्सन। लाइन अफ एक्सन भनेको के हो त भन्दाखेरि यो जुन फोर्स एक्ट गरेको लाइन कुन हो, यो जुन फोर्स एक्ट गरेको लाइन कुन हो, यो दुईवटा लाइनहरू के छन्? एकअर्कासँग प्यारलल छन् भने यो दुईवटालाई हामी के भन्छौँ?
कपल भन्छौँ र यसले गर्दाखेरि प्रड्युस भएको टर्कलाई हामी के भन्छौँ टर्क ड्यू टु कपल र त्यो कति हुँदो रहेछ निकालौँ न एकचोटि यसलाई म ए भन्छु र यसलाई के भन्छु बी भन्छु ठिक छ ल टर्क इज इक्वल्स टु मुभमेन्ट अफ एफ एट ए प्लस मुभमेन्ट अफ एफ एट बी हामीले टर्क के को अबाउटमा लिइरहेछौँ अहिले ओ को अबाउटमा अब यहाँनिर मुभमेन्ट अफ एफ एट ए भने पछाडि हामीले के गर्नु पर्यो एफ अथवा टाइम्स यहाँ भेक्टरको कुरा गरिरहेको छैन भनेपछि यताउता जता राखे पनि भयो टाइम्स परपेन्डिकुलर डिस्टेन्स ओदेखि यो लाइन अफ एक्सन अफ दिस फोर्ससँग कति छ परपेन्डिकुलर डिस्टेन्स एओ छ प्लस अथवा ओए लेख्दा पनि हुन्छ डोन्ट बी कन्फ्युज अनि अर्को एफ इन्टु बिओ अथवा ओबी सो एफलाई कमन लिएँ अनि एओ प्लस के भयो ओबी भयो सो एफ टाइम्स के भयो एबी भयो सो टर्क ड्यू टु कपल भने के हुँदो रहेछ त भन्दाखेरि म्याग्निट्युड अफ आइदर अफ द फोर्सेस भनेको जुन फोर्स लिए पनि भयो किन दुईटै एउटै त हो आइदर अफ द फोर्सेस टाइम्स परपेन्डिकुलर डिस्टेन्स बिट्विन टु फोर्सेस दुईटा फोर्सेस बीचको परपेन्डिकुलर डिस्टेन्स isn't it सो हामीले यो कुरामा ध्यान दिनु पर्यो अब हामी अलिकति प्रिन्सिपल अफ मुभमेन्टको बारेमा कुरा गरौँ अब यो ल अफ मुभमेन्टले के भन्छ भन्दाखेरि नि कुनै बडी इक्विलिब्रियममा छ भने कुनै पनि पोइन्टको अबाउटमा हामीले क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज मुभमेन्ट लिने हो भने नि कुनै पनि पोइन्टको अबाउटमा मैले भन्दैछु है वी क्यान टेक एनी अफ द पोइन्ट है म अहिले एकैछिनमा गरि नै हाल्छु यो न्युमेरिकलमै गरि नै हाल्छु सो कुनै पनि पोइन्टको अबाउटमा हामीले एन्टी क्लकवाइज मुभमेन्ट र क्लकवाइज मुभमेन्ट लिँदैछौँ भने द टोटल क्लकवाइज मुभमेन्ट सुड बी इक्वल टु द टोटल एन्टी क्लकवाइज मुभमेन्ट द्याट इज कल्ड द प्रिन्सिपल अफ मुभमेन्ट एक्ज्याक्टली म त्यही कुरा यहाँ लाउँछु अनि हाम्रो ठ्याक्कै जस्टिफाइड पनि हुन्छ त्यो कुरा म यहाँनिर एउटा रड लिँदैछु युनिफर्म वुडन बोर्ड भनेको छ ठिक छ टु पिपल आर क्यारिङ अ युनिफर्म वुडन बोर्ड ल वुडन बोर्ड यो भयो दुईवटा मान्छेले क्यारी गरिरहेछ द्याट इज 3 मिटर लङ उसको के यसको लेन्थ पनि थाहा छ हामीलाई यसको लेन्थ 3 मिटर लङ छ ओके दिस इज 3 मिटर लङ अब इट एन्ड वेज 160 न्युटन भने पछाडि वेट त यसको जहिले पनि सेन्टरबाट लाग्छ होइन हामीलाई त्यो कुरा थाहा छ वेट अलवेज एक्ट्स फ्रम द सेन्टर फर अ युनिफर्म बडीको ज्योमेट्रिकल सेन्टर नै उसको सेन्टर अफ मास हो र वेट अलवेज एक्ट फ्रम द सेन्टर अफ मास वी सुड नो दिस यदि यसको बारेमा ज्ञान छैन भने वी हेभ टु स्टडी इन डिटेल सेन्टर अफ मास एन्ड सेन्टर अफ ग्राभिटी मेरो क्लास 12 को भिडियोमा पनि त्यो छ क्लास 11 लाई पनि काम लाग्छ त्यो कुरा ओके सपोज यो सेन्टर भयो यो सेन्टरबाट चाहिँ वेट एक्ट गरिरहेछ तलतिर कति वेट छ 160 न्युटन इफ वन अप्लाइज एन अपवर्ड फोर्स इक्वल टु 60 न्युटन एट वन इन्ड एउटा इन्डमा एकजनाले कति 60 न्युटन फोर्सलाई अप्लाई गर्यो F1 इज इक्वल्स टु 60 न्युटन एट वाट पोइन्ट डज द अदर पर्सन लिफ्ट कुन पोइन्टमा चाहिँ अर्को पर्सनले लिफ्ट गर्नुपर्छ कुनै पोइन्ट मलाई थाहा छैन आर्बिट्रेरी पोइन्ट लिउँ ओदेखि यतापट्टि माथितिर भने मैले र त्यतातिर फोर्स F2 लगाउनुपर्छ भनेर भने अब यो कति टाढा छ भन्ने कुरा निकाल्नु पर्यो यो फोर्स F2 लगाएको पोइन्ट यो मान्छे जहाँ उभिएर फोर्स लगाउँदैछ नि हो त्यो कति टाढा छ फ्रम द एक्सिस अफ रोटेसन अथवा जहाँबाट भयो नि भयो हामीले भन्नु स्पेसिफाई गर्नु पर्यो यहाँदेखि यति टाढा भनेर मैले अहिले के लिएँ त यो ओलाई एज अ रेफरेन्स लिएँ ओदेखि एक्स डिस्टेन्स टाढा छ F2 भन्ने फोर्स विच इज प्रोभाइडेड बाई एनी अदर पर्सन ओभर हियर ओके अब यहाँनिर यो इक्विलिब्रियममा छ होइन हामीले लगाउने यति हो प्रिन्सिपल अफ मुभमेन्ट नै लगाउने हो तर सबैभन्दा सुरुमा हामीलाई थाहा भएको दुईवटा कुराहरू गरौँ न एउटा ट्रान्सलेसनल इक्विलिब्रियमको लागि के हुन्छ अरे सम अफ F इक्वल्स टु 0 र हाम्रो रोटेसनल इक्विलिब्रियमको लागि के हुन्छ अरे सम अफ टाउ इज इक्वल्स टु 0 यो बडी जुन इक्विलिब्रियममा छ त्यो ट्रान्सलेसनल इक्विलिब्रियममा पनि छ र रोटेसनल इक्विलिब्रियममा पनि छ अब हामीलाई त्यसो भए के थाहा हुनु पर्यो त भन्दा सम अफ F इक्वल्स टु 0 भन्नुको मतलब चाहिँ यसमा लाग्ने नेट फोर्स 0 छ नेट फोर्स 0 हुनु भने के हुनु भन्दा माथि लाग्ने फोर्स र तल लाग्ने फोर्स के हुनु पर्यो बराबर माथि लाग्ने फोर्स के छ F1 र F2 त्यो केसँग बराबर W सँग बराबर
यो हामीलाई किन चाहिएको, किन लगाउनु परेको सम अफ f इक्वल्स टु 0, किनभने हामीले f2 निकाल्नु पर्ने छ। दिस f2 इज इक्वल टु w भनेको कति 160 माइनस f1 भनेको कति 60, सो देयरफोर f2 इज इक्वल्स टु कति आयो 100 न्युटन। सो यो हाम्रो फोर्स त आइहाल्यो, इजन्ट इट? सो यो फोर्स आयो। सम अफ टाउ इज इक्वल्स टु 0, त्यही हो रोटेसनल इक्विलिब्रियममा भएको बेलामा सम अफ टाउ इज इक्वल्स टु 0। अथवा यसैले हामीले त्यो अघि कुरा गरे हो, एन्टी क्लकवाइज मुभमेन्टको सम इज इक्वल्स टु क्लकवाइज मुभमेन्टको सम, किनभने मुभमेन्ट नै के हो, टर्क हो। यसमा मैले सम अफ एन्टी क्लकवाइज मुभमेन्ट मैले लेखिन ल, यो सम अफ एन्टी क्लकवाइज मुभमेन्ट इज इक्वल्स टु सम अफ क्लकवाइज मुभमेन्ट भन्ने कुरा बुझौँ है। यहीँबाट सम अफ टाउ इज इक्वल्स टु 0 भनेर लेख्दै गर्दाखेरिको अवस्थामा। अब यहाँनिर मैले एउटा बाउन्ड्री बनाएँ यतापट्टिको लागि, और ल हेरौँ न त। अब यो सम अफ टाउ इज इक्वल्स टु 0 अथवा त्यही प्रिन्सिपल अफ मुभमेन्टको कुरा गर्दैछौँ अहिले हामी है। क्लकवाइज मुभमेन्ट इज इक्वल्स टु एन्टी क्लकवाइज मुभमेन्ट। अघि मैले भनेको थिएँ अबाउट एनी पोइन्ट, कुनै पनि पोइन्ट लिए भने त्यसको अबाउटमा सेन्टर अफ मासै हुनु परेन। हामीले लिएको पोइन्ट सेन्टर अफ मासमै हुनुपर्छ भन्ने जरुरी छैन, जुन लिए पनि हुन्छ। तर अहिले मैले अबाउट ओ लिएँ है त, म अर्को पनि लिएर त्यसैलाई गरिहाल्छु। अब ओबाट यतापट्टि हेरौँ, लेफ्टतिर हेरौँ, फोर्स कतातिर लाग्दैछ, माथितिर। भनेपछि यो फोर्सले यो बडीलाई कतातिर रोटेट गराउन खोज्दैछ, इट इज टेन्डिङ टु रोटेट दिस बडी इन क्लकवाइज डाइरेक्सन, इजन्ट इट? सो यसले क्लकवाइज मुभमेन्ट प्रड्युस गरिरहेछ। f1 इन्टु कति डिस्टेन्स टाढा, 1.5 मिटर टाढा, इजन्ट इट? किनभने यो पुरै 3 मिटर छ, बिचमा यसको सेन्टर अफ मास हुन्छ भनेपछि यता एउटा इन्टमा 60 न्युटन फोर्स लागेको छ, यति डिस्टेन्स कति हुने भयो त? यति डिस्टेन्स त अभियसली 1.5 मिटर हुने भयो, किनभने सेन्टरदेखि एउटा इन्टसम्मको डिस्टेन्स इज 1.5। अब अरू कुनै छ र क्लकवाइज मुभमेन्ट प्रड्युस गर्ने छैन। इज इक्वल्स टु एन्टी क्लकवाइज मुभमेन्ट प्रड्युस गर्ने यसले गर्थ्यो होला, इजन्ट इट? f2 ले त्यसले यतातिर रोटेट गर्न खोजिरहेछ। सो f2 इन्टु कति डिस्टेन्स टाढा, x डिस्टेन्स टाढा, अबाउट ओ भनेको छ, त्यही भएर ओबाट भनेर लेखेको हामीले। अनि यो डब्लुलाई चाहिँ किन लिएको, किनभने यो कहाँ परिरहेछ, ओमै परिरहेछ। जुन पोइन्टको अबाउटमा हामी टर्क हेर्दैछौँ, मुभमेन्ट हेर्दैछौँ है, क्लकवाइज मुभमेन्ट एन्टी क्लकवाइज मुभमेन्ट हेर्दैछौँ, त्यो पोइन्टको फोर्सेसहरू स्वतः के हुन्छ, इलिमिनेट हुन्छ। द्याट इज नट रेस्पोन्सिबल टु प्रड्युस एनी क्लकवाइज र एन्टी क्लकवाइज मुभमेन्ट, द्याट वी सुड किप इन माइन्ड। त्यो कुरालाई चाहिँ हामीले ख्याल राख्नु पर्यो। यदि मैले यो इन्डलाई चाहिँ एक्सिस अफ रोटेसन मानेको भए यो फोर्स एलिमिनेट हुन्थ्यो है। मैले कहाँ लिएँ, यहाँनिर एक्सिस अफ रोटेसन अथवा द्याट पोइन्ट, त्यो पोइन्ट लिएँ मैले, जुन पोइन्टको अबाउटमा हामी क्लकवाइज र एन्टी क्लकवाइज मुभमेन्ट क्यालकुलेट गर्न खोज्दैछौँ। भनेपछि यहाँको फोर्स के भयो, एलिमिनेट भयो। सो यो रमाइलो छ। और f1 60 थाहा छ हामीलाई, इन्टु 1.5 इज इक्वल्स टु f2 त अघि भर्खर आएछ 100, सो 100 इन्टु x, सो x इज इक्वल्स टु कति भयो 0.9 मिटर। मैले यतापट्टिबाट गरेको भए पनि हुन्थ्यो, अघि भर्खर मैले भने मैले सम अफ टाउ इज इक्वल्स टु 0, सम अफ टाउ इज इक्वल्स टु 0 अबाउट, ल यसलाई ए भने र यसलाई बी भने, अबाउट ए गर्दैछु भने त्यतिखेर के लेख्नु पर्यो, ल ए त इलिमिनेट भइहाल्यो। यसले के प्रड्युस गर्न खोजिरहेछ, यो फोर्सले w इक्वल्स टु 160 न्युटन, यो वेटले कतातिर, तलतिर हुन्छ, यस्तो खालको भनेपछि यो क्लकवाइज मुभमेन्ट प्रड्युस गर्न खोजिरहेछ। कसले, w ले। जुन यो पोइन्टदेखि कति डिस्टेन्स टाढा छ, 1.5 इज इक्वल्स टु अर्को के छ हामीसँग, f2 कति डिस्टेन्स टाढा छ, x प्लस 1.5। सो यसरी हामीले सब्स्टिट्युट गऱ्यौँ भने पनि x कति नै आउनु पर्यो, 0.9 मिटर। सो ल अफ मुभमेन्ट्स होल्ड फर एनी पोइन्ट when the body is in equilibrium। ओके, सो यो हेर्दै अब हामी अर्कोमा जाउँ। एउटा रोलर छ अरे जसको डायमिटर 1.0 मिटर छ अरे, रोलर बनाइहाल्छु है त। केमा छ रोलर, ओके सर्फेस, हरिजोन्टल सर्फेसमा छ, रोलर हरिजोन्टल सर्फेसमा छ। यो रोलर भयो विच इज एट हरिजोन्टल सर्फेस।
Let me draw the horizontal surface. अनि अर्को के सोधेको छ, के भनेको छ यसमा, what horizontal force is necessary to, what, यहाँ horizontal force मात्र लेखेको छु मैले, what minimum horizontal force हो है, सरी, what minimum horizontal force is necessary to pull the roller over a brick, एउटा ब्रिकको ओभरबाट पुल गर्नका लागि कति horizontal force necessary हुन्छ, when the force is applied at the center, त्यो फोर्सलाई कहाँनिर अप्लाई गरिरहेछौँ हामी, त्यो फोर्सलाई हामी सेन्टरमा अप्लाई गरिरहेछौँ। यो F भन्ने फोर्सलाई सपोज हामी सेन्टरमा अप्लाई गरिरहेछौँ र यसको वेट एक्ट गरिरहेछ कतातिर, तलतिर, which is 360 न्युटन। यो रोलरको डायमिटर पनि हामीलाई थाहा छ, which is 1.0 मिटर in diameter, 1.0 meter in diameter, र ब्रिकको हाइट पनि हामीलाई थाहा छ 0.1 मिटर। हामीले यो रोलरको सेन्टरमा कति फोर्स लगाउने हो भने, दिस रोलर विल पास ओभर दिस ब्लक, यो ब्लकबाट माथितिर आउँछ, उक्लिन्छ भन्न खोजेको। सो यो फोर्सले यसलाई एक्सेलरेट गराउँदैन, it is the minimum force that will just pass this roller above this brick. So यसले एक्सेलरेट गराउँदैन भने पछाडि यसको एंगुलर एक्सेलरेसन के हुने भयो, 0. So speed will be constant, angular velocity will be constant. अब मैले यसलाई O भनेर भने र यो पोइन्टलाई P भनेर भने, यो पोइन्टमा लागेको फोर्स, माथितिर एउटा फोर्स र यो साइडमा एउटा फोर्स लागिरहेछ। यो बडी मुभ गर्दै गर्दाको अवस्थामा माथितिर यसमा भर्टिकल फोर्स र तलतिर यसमा हरिजोन्टल फोर्स अभियसली पनि लाग्छ। र हामीलाई के थाहा छ त भन्दाखेरि यो बडी चाहिँ इक्विलिब्रियममा छ, इट इज मुभिङ विथ कन्स्ट्यान्ट एंगुलर स्पीड प्लस इट इज मुभिङ विथ कन्स्ट्यान्ट लिनियर स्पीड, बिकज द फोर्स इज मिनिमम हरिजोन्टल फोर्स भनेको छ भने इट विल नट प्रोड्युस एनी एक्सेलरेसन, it will move the body through uniform velocity. भन्नुको मतलब it has both translational as well as rotational equilibrium. So translational equilibrium छ भने sum of force is equals to 0. Rotational equilibrium छ भने sum of tau is equals to 0. भनेपछि यो F र FH एकअर्कासँग बराबर छ, FV र W एकअर्कासँग बराबर छ, र sum of tau पनि के छ, 0 छ। That means sum of clockwise movement is equals to sum of anti-clockwise movement. It is another way of saying the same thing. The sum of tau is equals to 0 भनेको त्यही कुरा भन्ने अर्को तरिका हो, rotational equilibrium. Sum of clockwise movement is equal to sum of anti-clockwise movement. Okay. ल अब यसलाई लगाऊ। मैले यसलाई लगाउँदाखेरि अबाउट O लगाउने कि अबाउट P लगाउने, ल भनौँ त, जहाँबाट लगाए नै हुन्छ, नो वरिज। तर हामीले फाइन्ड गर्नु छ F। सो हामीले फाइन्ड F लाई गर्नु छ भने ओमै मैले पोइन्ट राखेँ भने त यो F पनि W पनि इलिमिनेट हुन्छ। भनेपछि हामी के लियौँ, यो पोइन्ट P लाई लियौँ, अनि त्यसको अबाउटमा टर्क इक्वल्स टु 0 भनौँ। सो सम अफ टाउ इज इक्वल्स टु 0 अबाउट P है। अब और वी आर इम्प्लिमेन्टिङ द ल अफ मुभमेन्ट अबाउट P भनेर भनौँ न, जी भने पनि भयो। अब के गर्न पाइयो त भन्दाखेरि यसमा हामीले सम अफ टाउ इज इक्वल्स टु 0 सम अफ क्लकवाइज मुभमेन्ट कसले प्रड्युस गर्न खोज्दैछ, एफले हो, किन यो बडीले यतातिर यो फोर्सले यतातिर पुल गरिरहेछ यो बडीलाई। सो दिस बडी विल मुभ इन क्लकवाइज डाइरेक्सन ड्यू टु दिस फोर्स, दिस बडी विल टेन्ड टु मुभ इन क्लकवाइज डाइरेक्सन ड्यू टु दिस फोर्स। भनेपछि एफ इन्टु यो एफ कति डिस्टेन्स टाढा छ फ्रम द पोइन्ट वी हेभ चुजन, पर्पेन्डिकुलर डिस्टेन्स थाहा पाउनु पर्यो हामीले। त्यो पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो, यसलाई म अर्को कलरले बनाउँछु है त, यो पर्पेन्डिकुलर डिस्टेन्स भनेपछि हामीलाई यति पर्पेन्डिकुलर डिस्टेन्स चाहियो। र अर्को यो डब्लु पनि त छ, कुन केसमा डब्लुले कुन खालको रोटेसन प्रड्युस गर्न खोजिरहेछ, यो फोर्सले यतातिर ल्याउँदै गर्दाखेरिको अवस्थामा डब्लु is tending to rotate this body in this direction. यसले
क्लकवाइज डिरेक्सनमा मुभ गराउन खोजिरहेछ एफले, तर डब्लु तलतिर एक्ट गर्यो भने पछाडि यो माथितिर जाँदै गर्दाको अवस्थामा यो डब्लुले यो चिजलाई फेरि पछाडि ल्याउन खोजिरहेछ नि, भने पछाडि इट इज टेन्डिङ टु मुभ दिस बडी इन एन्टी क्लकवाइज डिरेक्सन, भनेपछि दिस इज प्रड्युसिङ एन्टी क्लकवाइज मुभमेन्ट भन्न पाइयो। र त्यो लाइन अफ एक्सन अफ दिस फोर्स भनेको यो पुरै लाइन नै हो, यहाँदेखि माथिसम्म ड्र गरे पनि भयो। यो लाइन अफ एक्सनदेखि यो पोइन्ट पी हामीले जुन पोइन्टको अबाउटमा मोमेन्ट हेर्दैछौँ त्यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स कति छ, यति छ। यो दुईवटा कुरा निकाल्ने हाम्रो जिम्मेवारी भयो। त्यति गरिसके पछाडि त वी क्यान इजिली फिगर आउट। अब यहाँ ए भनेर लेखौँ, यतापट्टि बी भनेर लेखौँ, अर्कैले लेखौँ ल, यसलाई ए भनेर लेखौँ, यसलाई बी भनेर लेखौँ भने चाहिँ हामीलाई के चाहियो, एपी र बिपी। यहाँ पी भनेर छ, सो हामीलाई चाहियो एपी र बिपी। एफ इन्टु एपी इज इक्वल्स टु डब्लु इन्टु बिपी। एफ निकाल्नु पर्ने छ, एपी निकाल्न सजिलो छ किनभने हामीलाई यो पुरै 1.0 मिटर भन्ने थाहा छ भनेपछि यति कति हुने भयो, 0.5 मिटर। सो यो पुरै 0.5 मिटर छ। यो 0.5 मिटरमा हामीले 0.1 मिटरलाई हटाइदिने, यो पुरैमा 0.1 लाई हटाइदिने भने बाँकी यति मात्रै रहन्छ, विच इज एपी। सो 0.4 मिटर इक्वल्स टु डब्लु त हामीलाई थाहा छ 360 इन्टु बिपी। बिपी कसरी निकाल्ने, बिपी निकाल्न अलिकति अप्ठ्यारो छ। हामीले यहाँनिर के गरौँ, एउटा राइट एङ्गल ट्राइङ्गल बनाइदिउँ। हामीलाई थाहा भएको कुरा के छ, ओपी, सो ओपी को स्क्वायर माइनस ओबी को स्क्वायर। ओपी त के हो, रेडियस हो, रेडियस कति छ 0.5, सो 0.5 यहाँ राख्ने, 0.5 को स्क्वायर हुन्छ। ओबी भनेको कति हो त, ओबी भनेको एपी जति थियो त्यति नै हो, भनेपछि यो पनि 0.4 नै हो। हामीले यसरी चाहिँ भ्यालु राखिसके पछाडि वी विल गेट द रिक्वायर्ड आन्सर एज 270 न्युटन। ओके, इफ आई एम नट रङ दिस इज आवर फाइनल आन्सर। यो कन्सेप्ट ठिक छ, मैले क्यालकुलेसन कति बिगारेको रहेछ भने यो भ्यालुमा फरक पर्न सक्छ, सो चेक इट योरसेल्फ। अर्को क्वेसन हेरौँ। यो क्वेसनमा के भनिएको छ, क्वेसनलाई एक्चुअली सर सबै पढौँ, त्यस पछाडि यसलाई के चाहिन्छ त्यो बनाउन थालौँ है त। A person of mass 80 kg intends to climb the wall with the help of a 5 meter long ladder of mass 15 kg. ओके, यहाँ जे छ त्यो लेख्दै जाउँ होला, सजिलो पनि हुन्छ, एकछिनमा हामीलाई झन्झट हुँदैन। अब यहाँ वाल छ अरे, यता वाल छ, यो वाल यतापट्टि छ भनेपछि तलतिर सर्फेस होला हैन, यो सर्फेस, यो वाल। यो वालको हामीलाई हाइट पनि दिएको छ है, सो दिस इज 5 मिटर लङ, 5 मिटर लेन्थ दिएको छ वालको। अनि एउटा मान्छे त्यो वालमा क्लाइम्ब गर्न खोज्दैछ एउटा ल्याडरको हेल्पबाट, एउटा सिडीको हेल्पबाट। सो सिडी पनि बनाऊँ न, सिडी बनाऊँ। ल यो सिडी भयो र यसको मास पनि दिएको छ नि हामीलाई 15 केजी हो कि 15 केजी मास। र यो एक्ट कहाँबाट गर्छ, यसको वेट फ्रम द सेन्टर, ज्योमेट्रिकल सेन्टर, किन युनिफर्म ल्याडर हो यो, सरी सेन्टरबाट यसको वेट तलतिर एक्ट गर्छ। यसको सेन्टरलाई ओ भनेर भने मैले। यसको मासलाई पनि के भनौँ त, यो मान्छेको तुलनामा यसको मास सानो छ भनेपछि स्मल एम। यसो गरौँ न ल, मास अफ ल्याडर भनेको एमएल भनेर लेखौँ ल, एमएल भनेको 15 केजी र मास अफ अ पर्सन भनेको एमपी भनेर लेखौँ ल, 80 केजी। र त्यो मान्छे क्लाइम्ब गर्छ अन्टिल his center of mass is 1.50 meter from the lower end of the ladder. ल्याडरको लोवर एन्डबाट 1.5 मिटर नपुगुन्जेलसम्म ऊ क्लाइम्ब गरिरहन्छ। It climbs until its center of mass is 1.50 meter. सपोज यहाँनिर पुग्यो, किन 1.50 मिटर यतै भनेको चाहिँ थाहा हो मलाई, किनभने यो टोटल कति मिटरको छ, यो 5 मिटरको ल्याडर छ, सरी वालको लेन्थ होइन रहेछ है, यो ल्याडरको लेन्थ रहेछ 5 मिटरको ल्याडर छ भनेपछि यो आधासम्मको डिस्टेन्स 2.5 मिटर हो हैन। L इज इक्वल्स टु 5 मिटर भनेपछि L/2 इज इक्वल्स टु
L/2 is equals to 2.5 meter. L/2 2.5 meter. 2.5 meter भन्दा यतै हुने भयो नि त 1.5 meter. Okay. The foot of the ladder is 1 meter from the base of the wall. Wall देखि कति टाढा छ यो? 1.5 sorry 1 meter. Okay. 1 meter. यसलाई A भनेर भन्छु ल. 1 meter. Okay. From the base. What are A number मा? What are the magnitude of the force on the ladder from the wall? Wall बाट यो ladder मा कति फोर्स लागिरहेछ भनेर एउटा क्वेशनले त्यो सोध्यो. वाल बाट नर्मल रिएक्सन यतातिर लाग्यो. त्यो कति लाग्यो भनेर क्वेशनले सोधेको छ. फोर्स फ्रम द वाल इक्वल्स टु what? अनि अर्को भनेको छ द म्याग्निट्युड अफ द फोर्स अन द ल्याडर फ्रम द ग्राउन्ड. ग्राउन्ड सर्फेस फ्रिक्सनलेस छ भनेर भनेको छ. नट फ्रिक्सनलेस है. यो वाललाई चाहिँ हामीले फ्रिक्सनलेस अज्युम गर्नुपर्छ यहाँ दिएको छैन भने. तर यो ग्राउन्ड सर्फेस फ्रिक्सनलेस छैन भनेर भनेको छ भनेपछि यसमा फ्रिक्सन पनि लागिरहेछ. फ्रिक्सन कतातिर लागिरहेछ? फ्रिक्सन पक्कै पनि यो चिप्लिन यतातिर चिप्लिन्थ्यो होला. यतातिर चिप्लेको छैन भनेपछि फ्रिक्सन अपोजिट डिरेक्सनमा यतातिर लागिरहेछ. जसको कारणले गर्दाखेरि त्यो ल्याडर चिप्लेको छैन भनेपछि फ्रिक्सन फोर्स यतातिर लाग्यो है. र यसमा नर्मल फोर्स कतातिर लाग्यो? माथितिर लाग्यो. यसमा नर्मल फोर्स माथितिर लाग्यो. ल मैले यसरी दुईटै भने है त. फ्रिक्सनल फोर्स यो फ्रिक्सनल फोर्स यो नर्मल फोर्स FN भनेर भनौँ. यो दुईटाको रिजल्टेन्ट फोर्स यतातिर होला. प्यारालेलोग्राम बनाउने अनि त्यस पछाडि डायगोनल अफ द प्यारालेलोग्रामले रिजल्टेन्ट फोर्स दिन्छ भन्ने कुरा हो. यो रिजल्टेन्ट फोर्स कति छ भनेर हामीले निकाल्नु पर्ने छ है. F इक्वल्स टु what? अनि एंगल बिट्विन द ग्राउन्ड फोर्स एन्ड द हरिजोन्टल. त्यो ग्राउन्डले जुन फोर्स लगाइरहेछ रिजल्टेन्ट फोर्स त्यो र यो हरिजोन्टलसँगको बीचको एंगल कति छ भनेर पनि क्वेशनले सोधेको छ. ओके. त्यसलाई अल्फा भनेर भने. यो अल्फा र यो थीटा डिफरेन्ट हो है. फेरि थीटा भनेको ल्याडरसँग सर्फेसले बनाएको एंगल र यो अल्फा भनेको यो फोर्ससँग सर्फेसले बनाएको एंगल. ल हामीले निकाल्नु पर्ने तीनटा कुरालाई यहाँ लेख्छु. ए नम्बरमा FW इक्वल्स टु what? बी नम्बरमा F इक्वल्स टु what? र सी नम्बरमा अल्फा इक्वल्स टु what? यो अलिकति गजाङगुजुङ भयो. म यसलाई सेपरेटली बनाउँछु. यो वाल देखाउँदैन है त. त्यसमा के फोर्स एक्ट गरिरहेछ त्यो फोर्सलाई इन्डिकेट गर्छु म यहाँ. फ्रिक्सनल फोर्स, नर्मल फोर्स, रिजल्टेन्ट फोर्स. यहाँ वालबाट लागेको फोर्स. त्यस्तै यहाँनिर यसको वेट, यहाँनिर मान्छेको वेट. यो वालको वेट फ्रम इट्स सेन्टर ज्योमेट्रिकल सेन्टर, मान्छेको वेट 1.5 मिटर माथि बेसदेखि है. ल यति कुराहरू भयो. यहाँ मैले इन्डिकेट पनि गर्छु. FW, FN, F यो MLG र यो MPG. Okay. This one is theta and this angle is alpha. यो पोइन्टलाई मैले O भनेको छु. यो पोइन्ट ग्राउन्डको सर्फेस यसलाई P भनेर भनौँ. अब कुनलाई चाहिँ हामीले रोटेसनको एक्सिस मान्ने त? कुन पोइन्टको अबाउटमा हामी टर्क हेर्ने त हैन? क्लकवाइज टर्क, एन्टी क्लकवाइज टर्क. त्यो चाहिँ हाम्रो अलिकति वाइज चोइस हुनुपर्छ. जहाँ निकै फोर्सेसहरू छ नि त्यो एलिमिनेट हुने गरी हामी लियौँ. किनभने अघि त हामीले एउटा कुरा के प्रश्न पारिसक्यौँ भन्दाखेरि जहाँ लिए नै हुन्छ है. पोइन्ट अफ रोटेसन जहाँ लिए नै हुन्छ. जुन पोइन्टको अबाउटमा पनि हामीले क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज मुभमेन्ट समलाई 0 बनाउन मिल्छ. त्यो भन्न मिल्छ. भनेपछि मैले O लिए पनि भयो, तर P लिए पनि भयो. तर P लिँदाखेरि मलाई के फाइदा छ थाहा छ? यो 1 2 3 वटा फोर्सेसहरू इलिमिनेट हुन्छन्.
तर मलाई सजिलो हुन्छ टु क्यारी आउट द एक्सप्रेसन अफ ल अफ मुभमेन्ट लगाउनको लागि मलाई सजिलो हुन्छ ओके सो यो p को अबाउटमा म मोमेन्ट लिन्छु टेकिङ मोमेन्ट अबाउट p sum of tau is equals to 0 it is another way of saying clockwise movement is equal to anti-clockwise movement clockwise movement कसले प्रोड्युस गर्न खोजिरहेछ यो p एलिमिनेट भएको छ मैले यसलाई यसो गरेँ नि त एकछिन p का फोर्सेसहरु एलिमिनेट भएको छन् भने चाहिँ म यसलाई मेटाइदिन्छु यसलाई पनि मेटाइदिन्छु र यसलाई पनि मेटाइदिन्छु एकछिनलाई ओके यो मेटियो ल एकछिनमा फेरि बनाउँला यसमा लाग्ने फोर्सेसहरु के छन् त एउटा FW जसले एन्टी क्लकवाइज टर्क प्रोड्युस गर्न खोजिरहेछ र जो p देखि कति डिस्टेन्समा छ p देखि कति डिस्टेन्समा सरी p देखि कति डिस्टेन्समा हैन यो पोइन्ट अफ रोटेसन देखि त्यो लाइन अफ एक्सन त्यो फोर्स एक्ट गरेको लाइन अफ एक्सन सम्मको चाहिँ परपेन्डिकुलर डिस्टेन्स कति छ भनेर हेर्नु पर्यो त्यसको लागि त हामीले परपेन्डिकुलर डिस्टेन्स निकाल्नु पर्यो नि यो है यो कति छ भनेर हेर्न खोज्नु पर्यो हामीले सो यसलाई हामीले PQ भनेर भनौं यसलाई R भनेर भनौं यो PQR अब हामीलाई थाहा भएको कुराहरु के छ एउटा यो पनि थाहा छ हामीलाई ल यो 1 मिटर टाढा छ भन्ने कुरा थाहा छ नि वाल देखि हैन यो वाल भयो यो वाल देखि यो 1 मिटर टाढा छ भने चाहिँ यो माथि पनि 1 मिटर भयो र यो कति छ यो टोटल 5 मिटर छ भनेपछि अब यहाँनिर जुन हामीले यो PQ हेर्छौं नि त्यो PQ निकाल्न सजिलो हुन्छ त्यो भइहाल्यो एन्टी क्लकवाइज टर्कको कुरा इज इक्वल्स टु क्लकवाइज टर्कको लागि अथवा क्लकवाइज मुभमेन्टको लागि के हेर्नु पर्यो हाम्रो फोर्सेसहरु एउटा यो MLG इन्टु समथिङ त्यो समथिङ पत्ता लगाउँला प्लस MPG इन्टु समथिङ त्यो समथिङ पनि पत्ता लगाउनु त्यो समथिङ के हो त परपेन्डिकुलर डिस्टेन्स हो परपेन्डिकुलर डिस्टेन्स फ्रम पोइन्ट P भनेपछि कुन होला यति एउटाले खोज्यो यसलाई n भनौं र यति एउटाले खोज्यो यसलाई m भनौं PM र PN MLG कता एक्ट गरेछ PN डिस्टेन्स टाढा छ परपेन्डिकुलर डिस्टेन्स MLG एक्ट गरेको लाइन अफ एक्सन देखि सो यहाँनिर हामीलाई PN चाहियो र MPG इन्टु यहाँनिर हामीलाई कति चाहियो PM चाहियो त्यसो फटाफट हामी के गरौँ PQ निकालौं PQ भनेको अन्डर रुट अफ के हुनेवाला छ अन्डर रुट अफ PR स्क्वायर माइनस RQ स्क्वायर इजन्ट इट सो यति गर्दाखेरि PQ इज इक्वल्स टु कति आउँछ 2√6 सेन्टिमिटर यो मैले अलरेडी क्याल्कुलेट गरिसकेको छु तपाईहरुले पनि क्रस चेक गर्नु होला है PQ निस्क्यो अब PN निकाल्नलाई त हामीलाई के थाहा छ त भन्दा हामीलाई यति मात्र थाहा छ यो यति थाहा छ यसको लागि यो 2.5 मिटर हो भन्ने कुरा थाहा छ किन सेन्टरमै एक्ट गरिरहेछ वेट 2.5 मिटर भन्ने थाहा छ अब यो निकाल्नलाई हामीलाई यो थीटा चाहियो है अब यो थीटा कसरी निकाल्ने यो थीटा निकाल्ने तरिका छ ल हामीलाई एउटा यो पुरै ट्रायंगल लिने हो भने यसलाई मैले के भनौं यो राइट एंगल ट्रायंगल है यो पुरै एउटा राइट एंगल ट्रायंगल लिने हो भने यो h हो र यो p हो र यो b हो b र h को भ्यालु हामीलाई थाहा छ भनेपछि cos थीटा ल्याउनु cos थीटा इज इक्वल्स टु b by h b कति 1 by h कति h 5 सो थीटा इज इक्वल्स टु कति हुन्छ cos इन्भर्स 1 by 5 हैन अथवा cos थीटा इज इक्वल्स टु 1 by 5 भनेर लेखिराखेँ मैले हामीलाई cos थीटा थाहा भइसकेपछि त obviously pn थाहा हुनुपर्ने हो किनभने cos थीटा भनेको के पनि भयो हेर्नु त b भनेको pn बाइ त्यसको लागि h भनेको त opu अथवा po त्यो अवस्थामा जस्तो यो pn हामीलाई चाहिने हैन त pn भनेको त po cos थीटा भयो नि त अब po त हामीलाई थाहा छ po कति छ 2.5 सो 2.5 into cos theta भनेको कति छ 1 by 5 सो pn is equals to 2.5 2 जा 5 होला सो 1 by 2 पनि आयो यहाँनिर सो pn is equals to 1 by 2 आएछ pn is equals to 1 by 2 मिटर pn पनि आयो
अब पीएम निकालौँ न, पीएम निकाल्नलाई हामीलाई गाह्रो छैन ल। पीएम पनि त्यही cos थीटाको हेल्पले निस्किहाल्छ नि। cos थीटा इज इक्वल्स टु के भयो, पीएम। यसरी बुझे नि हुन्छ कि जतातिर थीटा छ त्यतातिर cos थीटा ल। पीएम इज इक्वल्स टु पी, अब यो पोइन्ट के होला, ओ प्राइम भनौँ न यसलाई, पीओ प्राइम cos थीटा। पीओ प्राइम कति छ 1.5, किनभने त्यो भनेको मान्छे भएको ठाउँ, मान्छे कहाँसम्म पुगेको छ, मान्छेको सेन्टर अफ मास 1.5 मिटरसम्म पुगेको छ। सो डिभाइडेड बाई 5, सो दिस इज इक्वल टु 1.5 डिभाइडेड बाई 5 कति होला 0.3 आई गेस, 0.3 मिटर, 5 3 जा 15, 0.3 हुनु पर्यो। सो पीएम पनि आयो, पीएम पनि आयो, पीएन पनि आयो, पीक्यू पनि आयो, सबै थोक आयो भनेपछि अब यहाँ लगाएर राखौँ त, एफडब्लु इन्टु पीक्यू भनेको 2√6 इज इक्वल्स टु एमएलजी, एमएल मास अफ ल्याडर 15 केजी दिएको थियो, जी भनेको 10 लिउँ मिटर पर सेकेन्ड स्क्वायर, यो जी भनेको त एक्सेलरेसन ड्यु टु ग्राभिटी नै हो, एन भनेको पीएन भनेको 1/2 प्लस एमपी, एमपी भनेपछि मास अफ पर्सन 80 केजी इन्टु 10 इन्टु पीएम भने कति निक्लेको छ अरे भर्खरै 0.3, सो 0.3। यसरी हामीले सल्भ गऱ्यौँ भने एफडब्लु आउने भयो, यो रियाक्सन फ्रम द वाल, यसमा कुनै पनि समस्या भएन। अब एफडब्लु आइसके पछाडि अब हामीलाई के थाहा छ हेरौँ है त। हामीले एउटा कुरा यहाँ मैले अघि पछि बनाउला भनेर राखेको छु, जस्तो ल यतातिर एफएन, यतातिर एफ स्मल एफ है फ्रिक्सनल फोर्स हैन, यतातिर यो एफएन भयो, यो क्यापिटल एफ भयो, यो स्मल एफ फ्रिक्सनल फोर्स। अब यो बडी त ट्रान्सलेसनल इक्विलिब्रियममा पनि छ हैन, इट इज नट मुभिङ, इट इज एट रेस्ट। सो स्ट्याटिक ट्रान्सलेसनल इक्विलिब्रियममा छ भने चाहिँ म के लेख्न पाउँछु त भन्दाखेरि यसमा लागेको फोर्सेसहरू पनि बराबर एफडब्लु इज इक्वल्स टु एफ लेख्न पाउँछु। त्यस्तै एफएन इज इक्वल्स टु यसमा लागेका तलका फोर्सेसहरू के छन्, एमएलजी प्लस एमपिजी, एमपिजी लेख्न पाउँछु। यो हाम्रो दोस्रो कुरा भयो। भनेपछि एफ पनि निकाल्न सकिन्छ, दिस एफ इज इक्वल टु अन्डर रुट अफ एफएन स्क्वायर्ड प्लस एफ स्क्वायर्ड। भनेपछि यहाँबाट हाम्रो एफ निस्किन्छ र यो कति निस्किन्छ भन्दा 952.17 न्युटन निस्किन्छ, यो क्यापिटल एफ। अब यो एफ निकालिसके पछाडि हामीले अल्फा पनि निकाल्नु पर्ने छ। त्यो अल्फाको लागि के गर्ने त, हामीलाई के थाहा छ, tan अल्फा इज इक्वल्स टु, यसको ट्रायंगल लिने हो भने राइट एंगल ट्रायंगल है, tan अल्फा इज इक्वल्स टु यतातिर के हुन्छ, यो वास्तवमा यहाँ अलिकति मैले यहाँ अलि उतासम्म लानु पर्ने थियो, तर म यसलाई मैले मेटाएर बनाउँछु ल, यसरी, किनभने प्याराग्राफ बन्दैन फेरि, बल्ल अलिकति भएन चाहिँ, ठिक छ ल। यहाँनिर एफ क्यापिटल एफ छ है। अब यहाँनिर अल्फा निकाल्नु छ हामीले, यहाँसम्मको एंगल tan अल्फा इज इक्वल्स टु, हामीले यो ट्रायंगल लिने हो भने यो ट्रायंगलमा tan अल्फा इज इक्वल्स टु 80 भनेको कति छ, एफएन पी परपेन्डिकुलर बाई बेस भनेको स्मल एफ, फ्रिक्सनल फोर्स त एफडब्लु नै हो, अघि एफडब्लु जति आउँछ त्यही राख्ने। अनि यो नर्मल फोर्स भनेको चाहिँ हाम्रो यो एमएलजी प्लस एमपिजी भनेको 80 × 10 प्लस 15 × 10 प्लस 80 × 10 गर्दा जति आउँछ त्यो राख्ने। अनि यो दुईटै भ्यालु भइसके पछाडि त अल्फाको भ्यालु पनि आउँछ। आई गेस हामीलाई सोधिएको यति नै हो र यो आफैमा एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो। यसबाट हामीले लगभग इक्विलिब्रियमको सबै कन्सेप्टहरू यहाँ इन्ट्रोड्युस गर्छौँ है। सो इट इज भेरी इम्पोर्टेन्ट क्वेसन। आज हामी यति नै गरौँ, अर्को भिडियोमा हामी कुनै अर्को टपिकलाई डिस्कस गरौँला। हस्, थ्याङ्क यू भेरी मच फर टुडे एन्ड किप लभिङ फिजिक्स।